काठमाडौँको गोङ्गबुमा विभत्स अवस्थामा फेला पारिएको शव दाङका कृष्णबहादुर बोहराको भएको खुलेको छ। शवको शनाखत नहुँदा अनुसन्धानले गति लिन नसकेपछि प्रहरीले शवको तस्विर सार्वजनिक गरेको थियो। त्यसपछि शव बोहराको भएको खुलेको हो। उनी नयाँ बजार क्षेत्रको एक उद्योगमा काम गर्ने प्रहरी स्रोतले बताएको छ। आइतबार गोङ्गबु चोक नजिकै सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। कुकुरको सहयोगमा प्रहरीले त्यसको 300 मिटर पर टाउको र खुट्टा भेटेको थियो। मृतकको शनाखत भएसँगै काठमाडौँ प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखाको टोली गोङ्गबु पुगेर अनुसन्धान थालेको छ। प्रहरीले घटनास्थल नजिकै रहेको एउटा घरमा छापा मारेको छ। उक्त घरको घरबेटी जापानमा बस्दै आएका र केही दिन अघि मात्र काठमाडौँ आएको खुलेको छ। उक्त घरबाट कोही व्यक्ति आजै कोठा सरेर गएको भन्ने थाहा पाएपछि शङ्काका आधारमा प्रहरीले छापा मारेको हो। वरिपरि हेर्नेको भिड एकदमै बाक्लो देखिन्छ। 50 जना भन्दा बढी प्रहरी परिचालन गरिएको छ। बाँकी भिडियोमै हेर्नुहोला। हामी चाहिँ अनुसन्धानकै क्रममा छौँ, त्यसैले अब यसमा अहिले यही भन्ने अवस्था केही पनि छैन। हामी चाहिँ अब यो एक खालको विभत्स गम्भीर खालको जुन अपराध भएको थियो यसको अनुसन्धानमा हामी अवरात्र जुटेका छौँ र यसको चाहिँ लजिकल इन्डमा पुग्नको लागि हामीहरू विशेष गरी महाशाखा टोली र चाहिँ हामीहरू लागिरहेका छौँ। हामी चाहिँ अनुसन्धानकै क्रममा छौँ, त्यसैले अब यसमा अहिले यही भन्ने अवस्था केही पनि छैन। हामी चाहिँ अब यो एक खालको विभत्स गम्भीर खालको जुन अपराध भएको थियो यसको अनुसन्धानमा हामी अवरात्र जुटेका छौँ र यसको चाहिँ लजिकल इन्डमा पुग्नको लागि हामीहरू विशेष गरी महाशाखा टोली र चाहिँ हामीहरू लागिरहेका छौँ। त्यसो पनि ठ्याक्कै भन्न सकिँदैन, किनभने घटना त घटनास्थल यहीँ हो होइन। त्योभन्दा बाहेक चाहिँ अवस्थामा जबसम्म अभियुक्तको चाहिँ सबै पहिचान हुँदैन, सबै कुराहरू आउँदैनन्, यसको लगभग भन्ने नै हुँदैन कि 0 हुन्छ कि 100 हुन्छ, यस्तो खालको हुन्छ लगभगको अवस्था। त्यो अवस्था चाहिँ अहिले इन्भेस्टिगेसनको पार्ट भएको हुनाले हामी गर्दैछौँ, यहाँहरूलाई जानकारी दिन्छौँ। हामी हेलो उता त्यो लास्टले त बिग्रिन्छ भित्र आउँछ काटेर Thank you.
हजुर सर हजुर मान्छे के खनाउँछ राजा यसको दामी आइडिया लाउनु है हजुर त्यो कर्मचारी राम्रो हुन्छ नि दाजु